र यो स्टार्टअप कार्यक्रम सञ्चालनको लागि उहाँहरूलाई यस्ता एक्टिभिटिजहरू सञ्चालन गर्नको लागि 50% अनुदानमा हामीले सहयोग उपलब्ध गराउँदैछौँ, जसलाई हामीले स्टार्टअप अनुदान भन्छौँ। योग्य र प्रभावकारी किसिमका प्रस्तावनाहरूको हामीले प्रपोजल अर्थात् व्यावसायिक योजनाहरू आयोजनाले तयार गरिदिन्छ। यो कुरामा म सुनिश्चितताको यहाँहरूलाई ग्यारेन्टी गर्दछु। स्टार्टअप भन्ने शब्दले कुनै पनि नवीनतम सोचको चाहिँ नि अवलम्बन गर्ने भन्ने बुझिन्छ। कृषिमा स्टार्टअप भन्नाले अहिले हामीले उत्पादनमूलक साझेदारी कार्यक्रमको कार्यान्वयनको लागि एउटा नयाँपनको चाहिँ अवलम्बन गर्ने सोच राखिराखेका छौँ। त्यसलाई यो ऋण आयोजनाले उत्पादनमूलक साझेदारीको लागि स्टार्टअप अनुदान कार्यक्रम भनेर भन्ने गरेको छ। र यो स्टार्टअप अनुदान भनेको खास गरेर उत्पादक संस्था र खरिद गर्ने खरिदकर्ताहरू बिचमा खरिदकर्ताको माग बमोजिमको क्वालिटी र क्वान्टिटीलाई मध्यनजर राखेर उत्पादक संस्थाहरूले उत्पादन गर्ने प्रक्रिया पद्धति अवलम्बन गर्ने कुरालाई हामीले स्टार्टअप भन्ने हिसाबले परिभाषित गरेका छौँ। र यो स्टार्टअप कार्यक्रम सञ्चालनको लागि उहाँहरूलाई यस्ता एक्टिभिटिजहरू सञ्चालन गर्नको लागि 50% अनुदानमा हामीले सहयोग उपलब्ध गराउँदैछौँ, जसलाई हामीले स्टार्टअप अनुदान भन्छौँ। कस्ता खालका स्टार्टअप व्यवसायहरूले अनुदानको लागि आह्वान गर्न सक्छन् र कस्ता व्यवस्थाहरू गरिएको छ? ऋण आयोजनाबाट स्टार्टअप अनुदानको लागि प्रस्तावना अथवा त्यसको प्रस्ताव पेश गर्नको लागि हामीले 4वटा प्रमुख क्षेत्रहरू चाहिँ हाम्रा निर्दिष्ट गरिएका छन्। त्यो भनेको कृषिजन्य बाली बिरुवाहरू सबै हुन सक्छन्। एउटा कृषिजन्य क्षेत्रहरू हुने भयो, अर्को पशुपन्छी तथा मत्स्यजन्य वस्तुहरू, त्यसै गरी एनटिएफपी भन्छौँ हामीले गैर काष्ठ वन पैदावारका उत्पादनहरू, र त्यसै गरी म्याप्स अर्थात् मेडिसिनल एन्ड एरोमेटिक प्लान्ट्स। यो 4वटा वर्गमा पर्ने उत्पादनहरू सबै स्टार्टअपको दायराभित्र पर्न सक्छन् र त्यसलाई ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले स्टार्टअप अनुदान कार्यक्रम मार्फत सहयोग पुर्याउन सक्छ। हामीले स्टार्टअप अनुदानको लागि पहिलो सूचना आह्वान करिब 9 महिना अगाडि गरेका थियौँ र त्यो सूचना अन्तर्गत हामीलाई 1908वटा संयुक्त प्रस्तावहरू उत्पादक संस्था र खरिदकर्ताहरू बिचको समझदारीमा 1908वटा संयुक्त प्रस्तावनाहरू हामीलाई प्राप्त भएका थिए र त्यो प्रस्तावनाहरूको छनौट मूल्याङ्कनको क्रममा हामीले के पायौँ भने अधिकांश अर्थात् 90% जति प्रस्तावनाहरू परम्परागत किसिमको अनुदान प्राप्तिको लागि उत्पादन योजना बनाएर पेश गरेका थिए, जुन चाहिँ स्टार्टअपको भावना अनुरूप पाइएन र हाम्रो छनौट प्रक्रियामा उहाँहरू असफल हुनुभयो। करिब 192वटा प्रस्तावना प्रथम कलबाट हामीले योग्य रूपमा छानेका छौँ र आयोजनाले 300वटा कम्तीमा पनि 300वटा उत्पादनमूलक साझेदारी कार्यक्रमलाई स्टार्टअप अनुदान उपलब्ध गराउने हाम्रो कार्यक्रम रहेको हुँदा त्यसलाई अझ राम्रा किसिमका प्रस्तावनाहरू हाल्न मिलोस् भनेर हामीले दोस्रो सूचना स्टार्टअप अनुदानको लागि दोस्रो सूचना आह्वान गरेका छौँ। यही मिति 2080 साल पुस 16 गते हामीले दोस्रो सूचना सार्वजनिक सूचना मार्फत गरेका छौँ र यसको समयावधि, यसमा प्रस्तावना हाल्ने समयावधि जम्मा 35 दिनको रहेको छ। अर्थात् 2080 साल माघको 22 गते कार्यालय समयभित्रसम्म हामीले आएका प्रस्तावनाहरूलाई दर्ता गर्छौँ, मूल्याङ्कन गर्छौँ र त्यसमा योग्य किसिमका प्रस्तावहरूलाई छनौट गरेर त्यसलाई हामीले स्टार्टअपको भावना अनुसार स्टार्टअप अनुदान प्रवाह गर्छौँ। यो ऋणको कार्यक्षेत्र कहाँ कहाँ छ बताइदिनुहोस् न, सञ्चालन भइरहेको छ? ऋण आयोजना देशका 7 प्रदेशहरूमध्येमा कर्णाली प्रदेश बाहेकका 6 प्रदेश अन्तर्गत रहेका प्रमुख 5वटा आर्थिक करिडोरहरू, सडक करिडोरहरूलाई छोएका 35 जिल्लाका 171वटा पालिकामा ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना अर्थात् ऋण आयोजना लागू भएको छ। हाम्रो 5वटा प्रमुख आर्थिक करिडोरहरू भनेको एउटा त मध्य पहाडी लोकमार्ग, जसलाई हामी पुष्पलाल राजमार्ग पनि भन्छौँ, लोकमार्ग भन्छौँ, त्यो पुष्पलाल लोकमार्गमा छ।
लाई छोएका पालिकाहरू, त्यसै गरी मध्य प्रदेश अन्तर्गतका 2वटा हुलाकी सडक र पूर्व पश्चिम राजमार्ग यसले छोएका पालिकाहरू पर्दछन्। र त्यसै गरी रोल्पा भालुवाङ सडक खण्ड, यो सडक खण्डले छोएको पालिकाहरू र सुदूरपश्चिम प्रदेशमा हाम्रो महाकाली राजमार्गले छोएका पालिकाहरू गरेर जम्मा 35 जिल्लाका 171वटा पालिकाहरू यो आयोजनाका कार्यक्षेत्रहरू हुन्। र यसको विस्तृत विवरण यहाँहरूलाई आवश्यक पर्दछ भने रिड आयोजनाको वेबसाइट read.mold.gov.np मा गएर आफ्नो पालिका यो कार्यक्षेत्रमा पर्छ कि पर्दैन भन्ने कुराको विस्तृत विवरण यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। स्टार्टअप निवेदनको लागि प्राप्त निवेदनहरू के को आधारमा छनौट हुन्छन् र कृषि उद्यमसँग सम्बन्धित स्टार्टअपले मात्र सहयोग पाउँछन् कि अरू कुनै व्यवसाय गर्नेले पनि छनौट हुन्छन्? उत्पादक संस्था सामूहिक उत्पादन प्रणालीमा जोडिने 15 जनाभन्दा बढी कृषकको उत्पादक समूह र योग्य खरिदकर्ता बीचको संयुक्त प्रस्तावना हामीलाई प्राप्त हुनपर्छ। त्यसमा त्यसको मुख्य पार्ट भनेको प्रभावकारी खरिद बिक्री सम्झौता हो। खरिद बिक्री सम्झौता प्रभावकारी रूपमा गरेर त्यसमा निर्दिष्ट विषयवस्तुहरू उल्लेख गरेर कस्ता क्वालिटीको खरिद बिक्री गर्ने हो, कस्तो उत्पादन खरिदकर्ताले चाहेको हो, कति परिमाणमा चाहेको हो, त्यसको डेलिभरी पोइन्ट कहाँ हुन्छ र त्यसको मूल्य खरिद बिक्रीको मूल्य के को आधारमा निर्धारण गरिन्छ, कुन समयमा कतिसम्म मूल्य प्रदान गर्ने हो भन्ने कुराहरू स्पष्ट उल्लेख गरेर प्रभावकारी खरिद बिक्री सम्झौता सहित आएका प्रस्तावनाहरूलाई हामीले स्टार्टअप अनुदान अन्तर्गत सहयोग गर्दछौँ। र स्टार्टअपको भावना भनेको मुख्यतया केही न केही नवीनतम चिजहरू त्यसमा हुनपर्छ। हाम्रो प्रभावकारी खरिद बिक्री सम्झौतामा खरिदकर्ताको चाहना मागलाई पुरा गर्ने एउटा चाहिँ निर्दिष्ट योजना सहित आएको चिजलाई हामीले स्टार्टअपमा चाहिँ राख्न सक्छौँ। खास गरेर क्राइटेरिया भनेको मुख्यतया प्रोडक्टिभ पार्टनरसिपको मर्मलाई आत्मसात गरेको छ कि छैन भन्ने कुरा नै मुख्य हो। प्रोडक्टिभ पार्टनरसिप अर्थात् उत्पादनमूलक साझेदारीको मर्म भनेको प्रभावकारी खरिद बिक्री सम्झौता भएर उत्पादन गर्ने समूहले उत्पादन गरेको चिजको बजार सुनिश्चितता हुने र राम्रा खालका दिगो खालका भरपर्दो खालका खरिदकर्ताहरूले आफूलाई चाहिएको परिमाण र गुणस्तरको उत्पादनहरू पाउने सुनिश्चितता हुने कुरालाई हामीले प्रभावकारी उत्पादनमूलक साझेदारी भन्छौँ। यस्तो प्रभावकारी उत्पादनमूलक साझेदारीको सम्भावना रहे नरहेको भन्ने कुरा हामीले कागजातको मूल्याङ्कनबाट पनि हेर्छौँ। प्रस्तावनाका कागजातहरू मूल्याङ्कन गरेर पनि यी कुराहरू त्यसमा प्रस्तावनामा झल्केका छन् कि छैनन् भन्ने कुरा हामीले हेर्छौँ। र त्यसका अलावा हामीले फिल्ड भिजिट पनि गर्छौँ। फिल्ड भेरिफिकेसनका क्रममा उत्पादन गर्ने समूहमा आबद्ध हुने सदस्यहरूको सबैको यसमा चाहिँ भावनात्मक साथ छ कि छैन, यो कार्य गर्ने तदारुकता छ कि छैन भन्ने कुरा पनि हामीले निश्चित रूपमा फिल्ड भेरिफिकेसनको क्रममा मूल्याङ्कन गर्छौँ। यिनै आधारहरूको आधारमा प्रभावकारी उत्पादनमूलक साझेदारी सञ्चालन हुने आधारहरू पाइएको खण्डमा हामीले लगानी गर्दछौँ। कार्यक्रम अलि प्रभावकारी रूपमा सञ्चालन आउन नसकेको होला वा कार्यक्रम छनौटमै समस्या हो, यसको बारेमा के प्रश्न पारिदिनुहोस्। रिडको पहिलो कल अन्तर्गत प्राप्त भएका 1908वटा प्रस्तावनाहरूमध्ये करिब 90% छनौटमा नपरेका हुन्। हामीले उपयुक्त किसिमको प्रस्तावनाहरू प्राप्त नगरेको कारणले हामीले करिब 192वटा प्रस्तावनालाई मात्रै अगाडि बढाइएको अवस्था छ। त्यो हिसाबलाई हेर्दा अलिकति छनौट प्रक्रिया चाहिँ नै कडा भयो भन्ने खालको गुनासो एकतिर आइरहेको छ भने आयोजनाले चाहिँ यसलाई कसरी हेरेको छ भन्दा प्रभावकारी उत्पादनमूलक साझेदारी सम्पन्न नहुने अवस्थामा हामीले अनुदानको लागि मात्रै अनुदान वितरण गर्नको लागि यो आयोजना आएको होइन। यसले उत्पादनमूलक साझेदारी कार्यक्रमलाई स्टार्टअप अनुदान मार्फत पहिलोचोटिको लागि हामीले अनुदान 50% त्यस्ता किसिमका एक्टिभिटिजहरू जसले स्टार्टअपको भावनालाई आत्मसात गर्छ, जसले प्रभावकारी खरिद बिक्री सम्झौतालाई कार्यान्वयन गर्छ, किसानहरूको उत्पादनको बजार सुनिश्चितता गर्छ र खरिदकर्ताको डिमान्डलाई उपलब्ध हुने सुनिश्चितता गर्छ, उहाँहरूको क्वालिटीलाई उपलब्ध हुने सुनिश्चितता गर्छ। यी कुराहरू
मिट नभएको अवस्थामा हामीले अनुदानलाई चाहिँ अब हामीले प्रवाह गर्दैनौँ। पहिलो चरणको कल अनुसार प्राप्त भएका प्रस्तावनाहरूमध्येमा 90% चाहिँ छनौटमा नपरेका हुन् र यसै कारणले गर्दा हामीले दोस्रो कल मार्फत अलिकति प्रभावकारी खरिद बिक्री सम्झौता, प्रभावकारी उत्पादनमूलक साझेदारी र राम्रो कामको लागि उत्पादक संस्था र खरिदकर्ता दुवैको चाहिँ बजार सुनिश्चितता अथवा उत्पादनको सुनिश्चितता हुने गरी थप कार्यक्रम सञ्चालनको लागि हामीले हालसालै अब पुस 16 गते दोस्रो कल मार्फत फेरि सूचना जारी गरेका छौँ। आशा छ यो कल अन्तर्गत हामीले राम्रा किसिमका प्रभावकारी किसिमका उत्पादनमूलक साझेदारीका कार्यक्रममा स्टार्टअप अनुदान उपलब्ध गराउन सक्छौँ, उत्पादकका बजारलाई बिक्री सुनिश्चितता गर्न सक्छौँ, त्यसै गरी खरिदकर्ताहरूको आवश्यकता अनुसारको बजारमा उत्पादन उहाँहरूले पाउने सुनिश्चितता गर्न सक्छौँ भन्ने हामीले आशा लिएका छौँ र यो कार्यक्रम अन्तर्गत हामीले छनौट गरेका संयुक्त प्रोफाइलहरूको व्यावसायिक योजना अर्थात् प्रोपोजल तयार गर्ने काम, विस्तृत प्रोपोजल तयार गर्ने काम आयोजनाकै विज्ञहरूबाट हुने हुँदा यसमा किसान दाजुभाइ दिदीबहिनीहरूले प्रस्तावना तयारी, बिजनेस प्लान तयारीको लागि छुट्टै खर्च गर्नु पर्दैन। योग्य र प्रभावकारी किसिमका प्रस्तावनाहरूको हामीले प्रोपोजल अर्थात् व्यावसायिक योजनाहरू आयोजनाले तयार गरिदिन्छ। यो कुरामा म सुनिश्चितताको यहाँहरूलाई ग्यारेन्टी गर्दछु र यसमा सकेसम्म बढीभन्दा बढी किसान दाजुभाइ दिदीबहिनीहरू सहभागी हुन सक्नुहोस्। बढीभन्दा बढी योग्य खरिदकर्ताहरूले आफ्नो उत्पादन कहाँको किसान समूह सहकारी मार्फतबाट यहाँहरूलाई उपलब्ध हुने सुनिश्चितता हुन सक्छ त्यसको आकलन गरी राम्रा किसिमका प्रभावकारी किसिमका भरपर्दा किसिमका उत्पादक समूहसँग जोडिएर आफ्ना उद्योग धन्दा, कल कारखाना, कृषिजन्य उपजहरूको सुनिश्चितताको लागि म उत्पादक संस्थामा आबद्ध हुन चाहने किसानहरू र खरिदकर्ताको रूपमा यहाँहरू जोडिन चाहने खरिदकर्ताहरू दुवै पक्षलाई म यो दोस्रो कलको सदुपयोग गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।